हेलो गाइज, गुड मर्निङ। आज चाहिँ पानी परेको छ, रमाइलो दिन छ। बिहानै म आज पुनमलाई रिसिभ गर्न जाँदैछु। पुनम घर गएको थियो, तरकारी लिएर आउँदैछ अरे, मलाई फोन गरेको थियो लिन आउनु भनेर। अनि हेर्नुहोस् गाइज, पानी परेर कस्तो रमाइलो भएको छ। म उफ्रिँदै हिँडिरहेको छु, पानी परेर रमाइलो भन्नुभयो भन्दै यो अङ्कल किन भिज्दै हिँड्नु भएको छ भन्ने मेरो मनमा लागिरहेको थियो। अनि पानी परेर म चाहिँ खुरु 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 कुद्दैछु। कस्तो रमाइलो लागेको छ मलाई। अब म एक राउन्ड घुम्छु यहाँनिर। एक राउन्ड घुमेँ, म अब फेरि गएँ, अगाडि बढेँ। म अगाडि जाँदैछु। म रोडमा आइपुगेँ, तर यो रोड मेन रोड होइन। यता पनि देखाउँदैछु, उता पनि देखाउँदैछु, मेन रोड होइन भन्दै। अनि म फेरि त्यहाँबाट पनि गएँ, अगाडि गएँ, जाँदैछु म मेन रोड पुगेँ फाइनल्ली। अनि म पुनमलाई पर्खिँदैछु, गाडीहरू हिँडिरहेछ, मान्छेहरू पनि पानी झरीमा किन हिँडेको होला भन्दै मेरो मनमा लागिरहेको थियो। अनि हार्डवेयर पसल छ है त्यहाँ भन्दै मैले देखाइरहेको थिएँ। अनि गाडी आउँदैछ, तर यसमा पुनम छैन रहेछ। म चाहिँ पुनम होला भनेर खुसी भइरहेको थिएँ, तर होइन रहेछ, यो मान्छे